बसेर पालो पर्खेर चाहिँ मत खसाल्नुपर्छ, भोट दिनुपर्दछ। अब हुन त त्यहाँ व्यवस्थित रूपमा चाहिँ सबै व्यवस्था मिलाइएको हुन्छ। निर्वाचन आयोगले त्यो नाम हेर्ने कामहरू, लाइन बस्ने कामहरू सबै हुन्छ। तर पनि हामी के छ त्यो नियमलाई चाहिँ पालना गरेको खण्डमा त्यहाँ के शान्तिपूर्वक तरिकाबाट निर्वाचन कार्य सम्पन्न हुन सक्छ। त्यसैले के छ हामी लाइनमा बसेर आफ्नो पालोमा चाहिँ भोट खसाल्ने बानीको विकास गर्नुपर्छ। त्यो अनुशासन हो। अनुशासनले गर्दा के हुन्छ त शान्ति सुरक्षा कायम हुन्छ। मतदान गर्ने तरिका नै सिकाउनु पर्छ। गल्ती मतदान गरिए मत बदर पर्छ। सबै दलको घोषणापत्र अध्ययन पनि गरौँ। सबल दुर्बल सबै पक्ष बहस छलफल गरौँ। अब मतपत्रमा कसरी छाप लगाउने, मत कसरी दिने हो, त्यो कुरामा के छ हामी सिक्नुपर्छ। अब हामीले जानेको छ अरूलाई सिकाउनु पर्छ। मतपत्र बजार हुनु दिनु हुँदैन। बजार भनेको बिग्रनु हो, त्यो काउन्ट हुँदैन। यस्तो अवस्था के छ त त्यो मतपत्र कसरी चाहिँ दिने हो, कसरी चाहिँ छाप लगाउने हो, कुन ठाउँमा लगाउने हो, कसरी लगाउने हो, अनि स्वस्ति चिन्ह बाहेक लगाउनु हुँदैन। ती कुराहरू बारेमा सबैलाई सचेत गर्ने, आफू पनि सचेत हुने, गाउँठाउँमा अरूलाई पनि सिकाउने। अब निर्वाचनमा अब हामी जानिसकेका छौँ बहुदलीय प्रतिस्पर्धाको आधारमा निर्वाचन सम्पन्न हुन्छ। बहुदलीय प्रतिस्पर्धामा दलको तर्फबाट चाहिँ उम्मेदवार बनेका हुन्छन्। अब त्यो दलको हिसाबमा हामी चल्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा कुन दलको चाहिँ राजनीतिक नीति घोषणापत्र कस्तो किसिमको छ त्यसलाई राम्रोसँग अध्ययन गर्नुपर्छ हैन। आफूलाई चित्त बुझ्दो के छ, कुन राम्रो छ, देशको लागि कुन उपयुक्त छ, देशको लागि चाहिँ कसले राम्रो काम गर्न सक्छ, त्यो घोषणापत्रबाट पनि हामी के छ दललाई चाहिँ छनौट गर्न सक्छौँ। त्यसैले के छ यस्ता घोषणापत्र चुनावमा प्रचार प्रसारको सिलसिलामा अब विभिन्न दलहरूले घोषणा आफ्नो चाहिँ कार्ययोजना सहित पत्रहरू बोकेर आएका हुन्छन्। घोषणापत्र भनेर भन्छ हामी यो गर्ने भने शर्त हो त्यो। र त्यसलाई राम्रोसँग पढेर बुझेर हामी के गर्नुपर्छ त मत जाहेर गर्नुपर्ने हुन्छ। अरे यसमा हरेक पार्टीहरू के छन्, सबल पक्षहरू, राम्रा पक्षहरू के छन्, नराम्रा दुर्बल पक्षहरू के छन्, त्यो मूल्याङ्कन गर्ने र केलाउने र कुन उपयुक्त हुन्छ त्यसलाई चाहिँ छनौट गर्नुपर्ने हुन्छ। अनि मतपत्रमा उम्मेदवारको चिन्ह चिनाउनुलाई सचेत गर्नुहोस्। नागरिक जागर ल्याई घरमा पनि सिकाउनुहोस्, छिमेकमा पनि प्रक्रिया त्यही हो भने मतदान भने। अब के छ मतपत्र चिनाउनु। अब हाम्रो नेपालमा के छ त मतपत्रमा नामको सट्टामा चुनाव चिन्ह हुन्छ। अब नाम पढ्न सबैले सक्दैन। नेपालमा अझै पनि के छ धेरै मान्छे निरक्षर छन्, पढ्न सक्दैनन् र चुनाव चिन्ह हेरेर आफ्नो मत जाहेर गर्न सक्ने हुनाले नेपालमा के छ त मतपत्रमा नामको सट्टामा चुनाव चिन्ह दिएको हुन्छ। चुनाव चिन्ह सबैले चिन्न सक्छन् र त्यो चुनाव चिन्हमा मत जाहेर गर्न सक्ने हुनाले नेपालमा के छ त मतपत्रमा नामको सट्टामा चुनाव चिन्ह राखिएको हुन्छ। त्यो चुनाव चिन्ह चिन्ने अनि कसरी मत जाहेर गर्ने त्यो कुरा के छ घर परिवार छिमेकमा सिकाउनु पर्ने हुन्छ। चेतनामूलक कार्यक्रम सञ्चालनमा पनि हामीले टेवा पुर्याउनु पर्छ। हुन त यसमा निर्वाचन आयोगले प्रचार गर्ने, सञ्चारका माध्यमबाट पनि प्रचार गर्ने, राजनीतिक कार्यकर्ताहरू पनि घर घरमा पुगेर सिकाउने काम गर्छ। त्यस्तो अवस्था हामीले पनि के छ आफूले जानेको कुराहरू घर छिमेक परिवारलाई चाहिँ सिकाउने काम गर्नुपर्ने हुन्छ। मतदान परिचय पत्र बोक्न भुल्नुहुन्न, झैझगडा हुलदङ्गा हुन दिनुहुन्न, यति कुरा सम्झाउनु भयो। परिवारमा साथी सचेत नागरिक बन्ने कुरा सधैँ मनमा राखी। अब निर्वाचनमा के छ त जाँदा परिचय पत्र बोकेर जानुपर्छ। निर्वाचन आयोगले परिचय पत्र दिएको हुन्छ। परिचय पत्र बिना निर्वाचनमा भाग लिन पाइँदैन, मत दिन पाइँदैन। निर्वाचन आयोगले त्यो दिएको परिचय पत्र दिइसकेपछि त्यहाँ भिडाइन्छ र त्यसपछि बल्ल लाइन बसेर भोट दिन पाइन्छ। अब निर्वाचन आयोगले दिएको पत्र बिना भोट दिन पाइँदैन। अब त्यो कतिपय अवस्थामा चाहिँ मतपत्र चाहिँ नपुगेको हराएको अवस्थामा नागरिकता देखाएर पनि त्यो हुन सक्ने व्यवस्था छ।
तर पनि हामी के छ निर्वाचन आयोगको परिचय पत्र चाहिँ बोक्न छोड्नु हुँदैन। त्यही नै हाम्रो चाहिँ आधिकारिक प्रमाण हो। अनि हुलदङ्गा हुन सक्छ, हुलदङ्गा हुनु दिनुहुँदैन। अब हुलदङ्गा वास्तवकै सानो कुराबाट पनि हुलदङ्गा हुन सक्छ, झैझगडा हुन सक्छ। हुलदङ्गा हुन नदिनको लागि हामी सचेत हुने। अब सानातिना कुराहरूमा झैझगडा मनमुटाव गर्नु हुँदैन र कसैले झगडा गरेको त्यसलाई चाहिँ सम्झाउने बुझाउने कोसिस गर्नुपर्छ र शान्त वातावरणमा चुनाव सम्पन्न गर्नको लागि प्रत्येक नागरिकले पनि आफ्नो क्षेत्रबाट भूमिका खेल्न सक्छन्। र अब यस्तो अवस्थामा घर परिवार साथीभाइलाई चाहिँ हामी सचेत गर्नुपर्छ। यो कुरा चाहिँ मनमा लिनुपर्छ र अनि मात्र चुनाव सम्पन्न हुन सक्छ। अब यसमा के छ, अब निर्वाचनमा नागरिकले खेल्ने भूमिका एउटा जो भोट दिनको लागि उमेर पुगेको छ, मतदालयमा चाहिँ नावली छ, भोट खसाल्न सक्छ, त्यस्तो व्यक्तिले खेल्ने भूमिका। अनि कतिपय अवस्था के छ, उमेर पुगेको छैन, निर्वाचन आयोगमा चाहिँ नाम दर्ता भइसकेको छैन, त्यस्ता व्यक्तिले पनि निर्वाचनमा भूमिका खेल्न सक्छन्। अब जो चाहिँ उमेर पुगेको छ, नामले दर्ता भएको छ, निर्वाचन आयोगले परिचय पत्र चाहिँ दिएको छ, पाएका छौँ भने त्यस्तो अवस्थामा नागरिकले के छ योग्य व्यक्ति छानेर मत जाहेर गर्छ भने जसले चाहिँ के छ उमेर पुगेको छैन, उमेर भोट दिने उमेर भएको छैन, त्यस्तो अवस्था के छ हामीले त्यो चुनावमा कसरी मत जाहेर गर्ने अनि कसरी दिने, घोषणा पत्रहरू पढ्ने, सचेत गराउने कुरामा पनि के छ विद्यार्थीहरूले भूमिका खेल्न सक्छन्। र यसरी के छ त भोट दिने व्यक्ति मात्रै होइन कि भोट दिन नपुगेका, उमेर नपुगेका व्यक्तिहरूले पनि के छन् त निर्वाचनमा भूमिका खेल्न सक्छन्। यसरी के छ निर्वाचनमा नागरिकले पनि भूमिका खेल्नु पर्ने हुन्छ। अब नागरिकहरू सचेत बनेन्, निर्वाचन आयोगले चाहिँ सञ्चालन गरेको निर्वाचन प्रक्रियामा सामेल हुने, सहयोग गर्ने काम भयो भने निर्वाचन सहज रूपमा सम्पन्न हुन सक्छ। त्यसरी के छ अब निर्वाचनलाई प्रभावकारी ढङ्गबाट सञ्चालन गर्नको लागि सञ्चार माध्यमहरूबाट पनि सचेत बनाउने कामहरू भएको हुन्छ र विभिन्न राजनीतिक दलहरूले पनि आफ्नो घोषणा पत्र लिएर प्रसार गरेका हुन्छन् र घर परिवार छिमेकमा जो जानेको छ अग्रजहरूले पनि व्यक्तिहरूले सम्झाउन गरेका हुन्छन्। घर परिवारमा हामी पनि सचेत छौँ, त्यस्तो अवस्थामा के छ सहयोग भूमिका खेल्न सक्छौँ। अब निर्वाचन प्रक्रियामा अब कतिपय के हुन्छ त मत जाहेर गर्न सक्दैन, उमेरको कारणबाट आँखा देख्न सक्दैन, त्यस्तो अवस्था के छ त्यो भोटर जो चाहिँ मतपत्र जाहेर गर्ने हो उसले रोजेको व्यक्तिलाई एउटा सहयोगको रूपमा चाहिँ ल्यान सकिन्छ। उसले जसलाई ल्यान चाहन्छ एउटा सहयोगको रूपमा चाहिँ लगाएर उसले मत जाहेर चाहिँ गर्न पाउने त्यो व्यवस्था गरिएको छ। अब कतिपय आँखा देख्दैनन्, सहज रूपमा चाहिँ त्यो त्यहाँ पुगेर मत जाहेर गर्न सक्दैन, त्यस्तो अवस्था के सहयोगी लिएर मतपत्रमा छाप लगाउन चाहिँ सकिने त्यो व्यवस्था गरेको छ। त्यो पनि के हो एउटा सहयोगको रूपमा चाहिँ रहेको छ र नागरिक खेल्ने भूमिका त्यसलाई पनि मान्न सकिन्छ। कतिपय ठाउँ विवाद हुन्छ, म जान्छु ऊ जान्छु भनेर तछाड मछाड गरेको छ। यस्तो अवस्था के छ त्यो व्यक्तिले जसलाई रोज्छ उसलाई सहयोगको रूपमा चाहिँ लान सक्ने व्यवस्था रहेको छ। अब आउँछु यहाँ पाठमा उल्लेख प्रक्रिया अनुसरण गर्दै तपाईँको कक्षामा अब यो निर्वाचनमा नागरिक खेल्ने भूमिका के हुन सक्छ, निर्वाचनको महत्त्व, मताधिकारको चाहिँ सदुपयोग बारेमा राम्रो ज्ञान हासिल गर्ने र अरूलाई पनि सिकाउने काम गर्नुपर्छ हैन। त्यो संवादको रूपमा हामी लेख्न सक्छौँ त्यो। अनि मत अनि नाममा आफ्नो नाम परे नपरेको निश्चित गर्ने छ कि छैन। जसको चाहिँ नामावली छ उसले मत दिन पाउँछ, जसको नामावली छैन उसले मत दिन पाउँदैन, त्यस्तो अवस्था यकिन गर्ने। अब छुट्यो भने त्यो समय पाएर अर्कोचोटि सचेत हुनुपर्ने हुन्छ। त्यसैले के छ भने निर्वाचनमा नामावली चाहिँ दर्ता गर्ने क्रममा सचेत भएर नाम दर्ता गरियो भने मात्रै पाइन्छ। त्यसको लागि नागरिकहरू बेलैमा सचेत भएर सजग हुनुपर्छ। कहिले दर्ता गर्ने, कहाँ गर्ने हो
त्यो कुरामा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। निर्वाचन आयोगबाट जारी भएको आचार संहिता पालना गरे आयोगलाई चाहिँ आवश्यक सहयोग प्रदान गरे। निर्वाचन आचार संहिता भनेको एउटा नियम हो। यो गर्न हुन्छ, यो गर्न हुँदैन भनेर त्यो बनाएको चाहिँ नियमलाई चाहिँ आचार संहिता भनेर भनिन्छ। आचार संहितालाई पालना गर्नुपर्छ। त्यो आचार संहिता त्यहाँ निर्वाचन केन्द्रमा चाहिँ के छ, आचार संहिता कुरा हुन्छ। त्यो शर्तहरू हुन्छन्, बसेर नियम बनाएका हुन्छन्, सबै दल बसेर के गर्ने, कसो गर्ने भन्ने कुराहरू चाहिँ सबै आचार संहिता बनाएका हुन्छ। त्यो आचार संहितालाई सबैले पालना गर्नुपर्छ र आयोगलाई के छ, आवश्यक अनुसार सहयोग पनि प्रदान गर्नुपर्छ। कुनै पनि लाभ, प्रलोभन, धाक, धम्की, डर, त्रास होइन, यी कुरामा ख्याल गर्नुपर्ने हुन्छ। कसैले डर त्रास देखाएर होला, प्रलोभन देखाएर यसो धाक धम्की डर त्रास नपाइकन योग्य इमान्दार व्यक्तिलाई हामीले मत दिनुपर्ने हुन्छ। यी कुरामा चाहिँ के छ, नागरिकले आफ्नो भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। अब यहाँ हेर त, तपाईँ सचेत नागरिकको हैसियतले स्वच्छ भयभीत वातावरण निर्वाचन सम्पन्न हुन कस्तो भूमिका खेल्न सक्नुहुन्छ? अब नागरिकले निर्वाचनमा चुनाव सम्पन्न गर्नको लागि के कस्ता भूमिका खेल्न सक्छन् त? अब निर्वाचन आयोगले निर्धारण गरेका नीति नियमलाई कार्यान्वयन गर्ने। आयोगले जुन किसिमको नीति नियम गरेको छ त्यसलाई कार्यान्वयन गरेको खण्डमा त्यो चाहिँ टेवा हो, सहयोग हो, निर्वाचन आयोगलाई चाहिँ सहयोग पुग्न जान्छ। निर्वाचन समयमा विभिन्न सुरक्षा निकाय अन्य कर्मचारी आवश्यक सहयोग गर्ने। निर्वाचनमा अब सुरक्षाकर्मी पनि हुन्छन्, अनि मतदान अधिकृत पनि हुन्छन्, त्यसपछि अन्य कर्मचारी पनि हुन्छन्, सहयोगी पनि हुन्छन्, राजनीतिक कार्यकर्ताहरू पनि त्यहाँ रहेका हुन्छन्। त्यस्तो अवस्था के छ, उनीहरूलाई सहयोग गर्न सकेको खण्डमा के छ, निर्वाचन कार्य सम्पन्न हुन सक्छ। यो हाम्रो मतको अधिकार हो, मत दिनुपर्छ, योग्य व्यक्ति छान्नुपर्छ भनेर सोचेर त्यो अनुसार लागि परेको खण्डमा चुनाव चाहिँ सम्पन्न हुन सक्छ। यो नागरिकले खेल्ने भूमिका हो। अनि मतदाताहरूलाई कसैको प्रलोभन, धाक धम्की नपर्ने सल्लाह दिने। कतिले फकाउन सक्छन्, कसैले पैसा हाल्न सक्छन्, कसैले केही आश्वासन दिन सक्छन्, कसैले डर त्रास पनि देखाउन सक्छन्। त्यस्तो अवस्था के छ, कुनै डर त्रास प्रलोभन नपरिकन भोट खसाल्न चाहिँ सल्लाह दिने। नियम विपरीत कुनै अनैतिक कार्य हुन लागेमा सम्बन्धित निकायमा चाहिँ के गर्छ, खबर गर्ने काम गर्नुपर्छ। कुनै किसिमका चाहिँ गतिविधि चाहिँ हुन थालेको छ भने त्यस्तो अवस्था के छ, त्यहाँ चाहिँ खबर गरेर बेलैमा त्यस्ता गतिविधिलाई रोक्नलाई चाहिँ सहयोग पुर्याउने काम गर्नुपर्ने हुन्छ। मतदान गर्न अभिभावक छरछिमेकीलाई के सल्लाह दिनुहुन्छ? मतदान गर्नु नागरिकको अधिकार हो। मतको चाहिँ सदुपयोग कर्तव्य हो। मतदान गर्नु पाउनु नागरिकको अधिकार हो भने मत खसाल्नु उसको कर्तव्य हो। अब निर्वाचनका माध्यमबाट आफूले छानेको मन पराएको व्यक्तिलाई सत्तामा पठाउन सक्छौँ। निर्वाचनको माध्यमबाट हाम्रा जनप्रतिनिधिहरू त्यहाँ पुग्न सक्छन्। त्यसैले हामीले मत जाहेर गरेनौँ अथवा चाहिँ मैले नदिएर के हुन्छ भन्यो भने त्यस्तो अवस्था के छ, हाम्रा राम्रा जनप्रतिनिधिहरू चाहिँ जान पाउँछ। त्यसैले त्यस्तो अवस्थामा राम्रो इमान्दार योग्य व्यक्ति जनमतलाई पठाउनको लागि हामीले निर्वाचनमा भाग लिनुपर्ने हुन्छ। निर्वाचनको बेलामा मात्र नभई यसको अघि पछिको समय पनि आफ्नो अधिकार बारेमा हामी सचेत हुनुपर्ने हुन्छ। अब यो आफ्ना हक अधिकारका कुराहरू, विकास निर्माण कुराहरू अब त्यो चुनाव हुँदा हामी जनप्रतिनिधि छान्ने हो र त्यसपछि के छ त, नीति नियम बनाउने, विकास निर्माण कार्यहरूमा लाग्ने भनेको हाम्रा जनप्रतिनिधि हुन्। त्यस्तो अवस्था हामीले बेलैमा सचेत हुनुपर्ने हुन्छ र देशको चाहिँ शासन सञ्चालन गर्न सही व्यक्तिलाई चाहिँ निर्वाचित गरेर पठाउन सकिएको खण्डमा मात्र के हुन्छ त, त्यो मतको सदुपयोग हुन सक्छ। त्यसैले हामी के छ, आफ्नो मतलाई सही तरिकाबाट
सदुपयोग गर्नुपर्छ र आफूले रोजेको मन पराएको इमान्दार व्यक्तिलाई चाहिँ मत जाहेर गर्नुपर्ने हुन्छ। कसैलाई भोट हालेर के हुन्छ र भनी भोट हाल्न नजाने विचार व्यक्त गर्ने तपाईँका परिवारका सदस्यलाई कसरी सम्झाउनुहुन्छ त? अब कतिपय मान्छेहरू म एउटाले भोट नदिएर के हुन्छ त? भोट दिएर के पाइन्छ त? भोट चाहिँ दिएर कसले के गरेको छ भन्ने कुराहरू चाहिँ गाउँठाउँमा धेरै हुन्छन्। अब त्यस्तो अवस्था उनलाई सम्झाउनु पर्ने हुन्छ। एउटा व्यक्तिले त्यो भन्छ, अर्को व्यक्तिले त्यो भन्छ र सबै धेरैजनाले त्यो भने के हुन्छ त? त्यस्तो अवस्थामा मतदान चाहिँ सही तरिकाबाट नभएर गलत व्यक्तिहरू चाहिँ आउन सक्छन्। त्यसैले के छ, आम नागरिकहरूको एउटा कर्तव्य भनेको चाहिँ आफ्नो अधिकारलाई सुनिश्चित गर्ने हो। मतदान गर्नु नागरिकको चाहिँ के छ, यो कर्तव्य हो। मतदान गर्न पाउनु अधिकार हो, मतदान गर्नु कर्तव्य हो। त्यसैले कर्तव्य र अधिकारको पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। अब निर्वाचनको माध्यमबाट जनताले आफूलाई मन परेको व्यक्ति छनौट गरी चाहिँ सत्तामा पठाउँछन्। यसरी निर्वाचन भएको व्यक्तिले सत्तामा पुगेर व्यक्तिको जनचाहना अनुरूप चाहिँ काम गर्न सकेन भने त्यो के हुन्छ, निर्वाचनमा मत दिएको मत सदुपयोग हुन सकेन। त्यसैले के छ, हामी जहिले पनि सत्तामा पुर्याउने व्यक्तिलाई चिन्नुपर्ने हुन्छ। कस्तो व्यक्तिलाई पठाउने, योग्य इमान्दार व्यक्तिलाई हामीले चाहिँ जिताएर पठाउँछ। अयोग्य व्यक्तिलाई पठायो भने त्यस्तो अवस्थामा उसले के छ, जनताको भलो हुने काम हुन्छ। जसले चाहिँ पैसा बाँड्छ होइन, पैसा बाँडेर प्रलोभन देखाएर खर्च गरेर जान्छ, त्यस्तोले के गर्छ त, आफ्नो स्वार्थको लागि उसले काम गर्छ। जसले पैसा बाँडेर चाहिँ गर्छ, उसले के गर्छ त, त्यो पैसा उठाउन जाने हो, जनताको लागि चाहिँ कुनै मतलब पनि गर्दैन। इमानदार व्यक्ति छ, हामीले भोट दिए त्यस्तो अवस्थाको त्यो नागरिक प्रतिनिधि पनि सजग हुन्छ। त्यसैले के छ, हामीले प्रलोभनमा नफसिकन इमान्दार योग्य व्यक्तिलाई चाहिँ छान्नुको लागि भोट खसाल्नु पर्ने हुन्छ। यसरी भोट खसालियो भने के हुन्छ त, सही जनप्रतिनिधिहरू माथि पुग्न सही खण्डमा समाज र देशको चाहिँ भलो हुने काम हुन्छ। देशको विकासमा अगाडि बढ्न सक्छ। त्यसैले हामी सही तरिकाबाट र राम्रो इमान्दार व्यक्तिलाई मत जाहेर चाहिँ गर्नुपर्ने हुन्छ। यसरी निर्वाचनमा नागरिकले भूमिका खेल्न सक्छन्। तपाईँको नजिकको स्थानीय निकायको निर्वाचन गतिविधिमा चाहिँ संलग्न दाजु दिदी अन्य व्यक्तिहरूलाई भेटी निर्वाचनको सिलसिलामा उहाँहरूले अपनाउनु भएका गतिविधि, अब निर्वाचनमा अब हामीले त मत जाहेर गर्न पाउँदैनौँ, उमेर पुगेको छ, विद्यार्थी हौँ, उमेर पुग्नै छ। त्यस्तो अवस्थामा हाम्रा अग्रजहरू, दिदी दाईहरू, बुबाहरूले के कस्तो भूमिका खेल्नु भएको छ, त्यो हामीले चाहिँ ती गतिविधिलाई समेटेर लेख्नुपर्ने हुन्छ। अब योग्य व्यक्तिलाई मतदान गरी विजय गराएको, जो व्यक्ति योग्य छ, इमान्दार छ, त्यसलाई विजय गराएको, समाजका अशिक्षित व्यक्तिलाई मतदान गर्न सिकाएको होइन। अब जो चाहिँ जानेको छैन त्यस्ता व्यक्तिलाई सिकाउने, मतदानको महत्त्व जानकारी दिँदै कुनै प्रलोभन धम्कीमा चाहिँ नपर्न सल्लाह दिएको, मतदान केन्द्रमा चाहिँ शान्त भव्य वातावरण सिर्जना गर्नको लागि चाहिँ सहयोग गरेको र विभिन्न चेतनामूलक कार्यक्रमको माध्यमबाट सहज वातावरण गर्नको लागि भूमिका खेलेको, सहयोगी भूमिका खेलेका थिए भनेर यसरी भन्न सकिन्छ। वास्तवमा भन्ने हो भने निर्वाचनलाई चाहिँ शान्तिपूर्वक सम्पन्न गर्नको लागि हरेक नागरिकको पनि उत्तिकै दायित्व हुन्छ। अब निर्वाचन आयोगले सम्पूर्ण कानुनी प्रक्रिया पुर्याउने, कर्मचारीहरू तोक्ने काम, सबै काम निर्वाचन आयोगले गर्छ। यसको लागि सरकारले के गर्छ त, रकम उपलब्ध गराउने, निकास गर्ने अनि आवश्यक परेको कर्मचारीहरूलाई चाहिँ उसले चाहिँ निर्वाचन आयोगले तान्न सक्छ। त्यसको अवस्थामा सरकारले सहयोग पुर्याउने काम गरेको हुन्छ। अब प्रक्रियागत कानुनी रूपमा चाहिँ सबै काम चाहिँ निर्वाचन आयोगले गर्छ भने सहयोगको रूपमा चाहिँ सरकार रहेको हुन्छ। कर्मचारी उपलब्ध गराउने अनि शान्ति सुरक्षाको लागि चाहिँ भूमिका खेल्ने,
सबै काम चाहिँ के छ सरकारी स्तरबाट हुन्छ। निर्वाचन आयोग भनेको एउटा छुट्टै निकाय हो र यो एउटा चाहिँ सरकारको एउटा चाहिँ अङ्गको रूपमा चाहिँ रहेको छ र निर्वाचन आयोगले के छ चुनाव सम्पन्न गर्छ र उसले कानुनी प्रक्रिया चुनाव चाहिँ अगाडि बढाउँछ। त्यस्तो अवस्थामा नागरिकले पनि आफ्नो हैसियतलाई ख्याल गरेर मतको चाहिँ सदुपयोग गर्ने र आफ्नो चाहिँ असल इमान्दार व्यक्तिलाई निर्वाचन मा विजय गरेर पठाउनु हरेक नागरिकको दायित्व हो। यसरी के छ त निर्वाचनमा नागरिकले पनि आफ्नो भूमिका निर्वाह गर्न सक्छन् भनेर भन्न सकिन्छ। अब यहाँ कहिलेकाहीँ सोध्न सक्छ यसमा तिमी निर्वाचनमा मत जाहेर गर्नको लागि योग्य भइसकेको छैनौ, त्यस्तो अवस्थामा विद्यार्थीको हैसियतले निर्वाचनमा के कस्ता भूमिका खेल्न सक्छौ भन्न सक्छ। अब उमेर पुगेको छैन भने पनि हामीले निर्वाचनमा भूमिका खेल्न सक्छौँ। अब यस्तो अवस्थामा मतदार नावलीमा नाम पेश गर्ने, गल्ती छ भने त्यसलाई सच्याउने, छुट्यो कि भने ख्याल गर्ने काममा सहयोग पुर्याउन सक्छौँ। अनि कुनै लोभ डर धम्कीमा चाहिँ नपरेर चाहिँ मतदान गर्नको लागि जिम्मेवार बनाउनको लागि हामीले उनीहरूलाई चाहिँ जानकारी दिन सक्छौँ, सचेत बनाउन सक्छौँ। आफ्नो मतको चाहिँ सदुपयोग गर्नको लागि कसरी मतदान गर्ने हो त्यसको बारेमा हामीले चाहिँ सहयोग गर्न सक्छौँ। अनि विभिन्न चाहिँ राजनीतिक दलका घोषणा पत्रहरू पढेर त्यसको सकारात्मक राम्रा पक्षहरू, सबल पक्षहरू, दुर्बल पक्षहरू त्यसलाई केलाएर यो ठिक यो बेठिक भन्न सक्छौँ हैन। अनि मत दिनुपर्छ, मत दिएन भने हाम्रो चाहिँ के हुन्छ त जनप्रतिनिधिहरू चाहिँ गलत जान सक्छन्, मतको सदुपयोग गर्नुपर्छ भन्ने कुरामा सचेत गराउन सक्छौँ। यसरी चाहिँ के छ त जो व्यक्ति उमेर पुगेको छैन, निर्वाचनमा भाग लिनको लागि योग्य भइसकेको छैन, त्यस्ता व्यक्तिहरू त्यस्ता नागरिकले पनि निर्वाचनमा भूमिका खेल्न सक्छन् भने अब जो चाहिँ उमेरको हिसाबले योग्य भएको छ, 18 वर्ष पुगेको छ, निर्वाचनको लागि चाहिँ नावली पेश भएको छ अनि त्यस्ता व्यक्तिहरूलाई के छ भोट खसाल्ने कुनै डर धम्की नभइकन नलिइकन र इमान्दार व्यक्तिलाई भोट खसाल्ने अनि गाउँठाउँमा चाहिँ निर्वाचनमा भाग लिनुपर्छ, निर्वाचनको महत्त्वबारे जानकारी दिने अनि चाहिँ घोषणापत्रहरू पढेर घोषणापत्रको बारेमा जानकारी दिने, मत कसरी जाहेर गर्ने हो नमुना मतपत्र दिएर चाहिँ सिकाउने, कुनै किसिमको चुनावको बेलामा चाहिँ हुलदङ्गा केही छ भने त्यसको अवस्थामा समय निकायमा चाहिँ खबर गर्ने अनि चाहिँ आफ्नो मतको सदुपयोग गर्ने कामहरूबाट के छ त निर्वाचनमा नागरिकले भूमिका खेल्न सक्छन् भनेर यसरी हामीले बुँदागत रूपमा चाहिँ लेख्न सक्छौँ। अब यसमा महत्त्वपूर्ण क्वेसन भनेको निर्वाचनमा नागरिकले खेल्नुपर्ने भूमिकाहरू के हुन सक्छन् भन्यो भने यी कुराहरूलाई चाहिँ समेट्नुपर्छ। यहाँ कविताको माध्यमबाट दिएको छ, यसलाई बुँदागत रूपमा चाहिँ हामी पोइन्टमा लेख्न सक्छौँ। यसलाई एकचोटि पढ त ल, पाठ पढ त एकचोटि। नागरिकले खेल्नुपर्ने भूमिकाहरू यहाँ चाहिँ यहाँ धेरै कुरा मेटेको छ। मतदाता नावलीमा नाम पेश गर्ने, गल्ती नाम सच्याउने र हटाउने, परिवारमा कुनै सदस्यको नाम छुट्यो कि भने ख्याल गर्ने,
अनि गल्ती हुँदा नाम थर चाहिँ सच्याउने, अनि नाम दर्ता गर्नको लागि निवेदन दिनको लागि समय निकायमा जाने र घर परिवार मात्रै होइन अरूलाई पनि सम्झाउने र कुनै प्रलोभन नपरे, डर धम्कीमा पनि नपरी आफ्नो मतको सदुपयोग गर्ने, अनि मतदान केन्द्रमा पालो पर्खेर मतदान गर्ने, अनुशासित तरिकाबाट आफ्नो मत जाहेर गर्ने, अनि मत गर्ने तरिका सिकाउने, गल्ती भएमा मतपत्र बदर हुन्छ भने चाहिँ त्यो सिकाउने, जानकारी दिने, मतपत्र बदर हुन नदिने र सबै दलको घोषणापत्र अध्ययन गर्ने र सबल दुर्बल पक्षको बारेमा छलफल गर्ने, मतपत्र उम्मेदवारको चिन्ह चिनाउनको लागि सचेत गराउनुपर्छ। अब कुन पार्टीको हो र त्यो कुन चिन्ह हो त्यो सिकाउनु पर्ने हुन्छ। अब त्यो निर्वाचन आयोगले चाहिँ निकालेको त्यो दलहरूको नाममा चुनाव चिन्ह दिएको हुन्छ, निर्वाचन आयोगले चुनाव चिन्ह दिएको हुन्छ होइन। निर्वाचन आयोगमा दल दर्ता नगरिकन त्यो दलले आधिकारिक मान्यता पाउँदैन। यदि निर्वाचन आयोगमा दर्ता नगरिकन कुनै व्यक्ति चाहिँ चुनावमा उठ्न चाहन्छ भने त्यो स्वतन्त्र हुन्छ, फेरि त्यो दलको हुँदैन। उठ्न त पाउँछ तर के हुन्छ, त्यो स्वतन्त्र हुन्छ र यस्तो अवस्थाको निर्वाचन आयोगले चुनावको बेलामा चाहिँ कुनै चुनाव चिन्ह दिन सक्छ। अब राजनीतिक दलहरूको चुनाव चिन्ह त एउटै हुन्छ, त्यो कहिले नै फिक्स हुन सक्छ। जुन व्यक्ति चाहिँ स्वतन्त्र उठेको छ त्यो चाहिँ निर्वाचनको बेलामा त्यो समय मात्रै निर्वाचन आयोगले त्यो चाहिँ चुनाव चिन्ह दिएको हुन्छ। र नेपालको परिवेशमा के हुन्छ, व्यक्ति स्वतन्त्र रूपमा उठ्ने चाहिँ निकै कम हुन्छ, एकदम कम हुन्छ र राजनीतिक दलहरू नै प्रतिस्पर्धाको आधारमा के हुन्छ, निर्वाचन आयोगमा दल दर्ता गरेर चुनावी प्रतिस्पर्धामा चाहिँ गएका हुन्छन् होइन। बहुदलीय प्रजातन्त्र भनेको यही हो। बहुदलीय प्रजातन्त्रमा के हुन्छ त, दलहरू प्रतिस्पर्धाको रूपमा चाहिँ चुनावमा भाग लिन्छन्। जुन दलले चाहिँ बहुमत प्राप्त गर्यो त्यो नै के हुन्छ त सरकारमा पुग्छ।